हेलो देखिरहेछ या ओके सो सबैजनालाई नमस्ते है मेरो नाम चाहिँ सुमन गौतम हो अनि आई एम प्रोजेक्ट म्यानेजर एन्ड डेभलपर एट चैतन्य डिजाइन अनि फ्लटर नेपाल भन्ने हाम्रो कम्युनिटी ग्रुप छ फ्लटरको सो त्यसको वान अफ द फाउन्डिङ मेम्बर छ 6 जना मध्येमा म पनि एकजना हो हैन सो त्यो कम्युनिटी छ यु क्यान चेक इट आउट फ्लटरको लागि चाहिँ इट्स भेरी गुड कम्युनिटी अनि सो today I'm going to talk about Flutter and open source को बारेमा है त so I think most of you have already heard about Flutter यो चाहिँ Google ले बनाएको एउटा चाहिँ फ्री र ओपन सोर्स मोबाइल UI फ्रेमवर्क हो हैन so it is more of a mobile SDK software development kit Android SDK जस्तै गरी यो पनि एउटा चाहिँ मोबाइल SDK हो जसले चाहिँ आफ्नो UI लाइब्रेरी युज गर्छ अनि यसमा चाहिँ अब यो फ्लटरले चाहिँ के हुन्छ भन्दाखेरि खास हाम्रो फ्लटरमा दुईटा इम्पोर्टेन्ट पार्ट छ एउटा एसडीके र अर्को चाहिँ फ्रेमवर्क हैन अनि एसडीके चाहिँ एज अ सफ्टवेयर डेभलपमेन्ट किट यसले चाहिँ हामीलाई टुल्सहरु दिन्छ जसले गर्दाखेरि चाहिँ एप्लिकेसन डेभलप गर्न सजिलो हुन्छ हैन यसले चाहिँ इन्क्लुडिङ अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पाइलरहरु हुन्छ त्यसपछि अनि नेटिभ मेसिन कोड चलाउनलाई यसको आइएस र एन्ड्रोइड को लागि सेपरेट यसको आफ्नो आफ्नो कम्पाइलर दिन्छ यसले अनि अर्को भनेको चाहिँ यसमा फ्रेमवर्क चाहिँ हाम्रो UI लाइब्रेरीहरु हुन्छ हैन UI लाइब्रेरी चाहिँ हाम्रो फ्लटरको लागि सबै थोकलाई चाहिँ विजेट भनिन्छ सो विजेटले चाहिँ हाम्रो जस्तै बटन टेक्स्टहरु यो सबै चाहिँ फ्लटरको UI लाइब्रेरीमा पर्ने विजेटहरु हो अनि विजेट आर द बिल्डिङ ब्लक्स फर फ्लटर मोबाइल UI अनि फ्लटरले चाहिँ हाम्रो डार्ट ल्याङ्ग्वेज युज गर्छ डार्ट ल्याङ्ग्वेज चाहिँ गुगलले डेभलप गरेको ल्याङ्ग्वेज हो यो पनि फ्री र यो पनि ओपन सोर्सै छ सो फ्लटरको हिस्ट्रीमा थोरै जान्छु म धेरै टाइम लिन्न यसमा हैन सो हाम्रो 2018 फेब्रुअरीबाट स्टार्ट भएको थियो यो फ्लटरलाई चाहिँ बेटामा रिलिज गरेको थियो अनि मैले पर्सनली चाहिँ यसलाई अलमोस्ट डिसेम्बरमै आएर युज गर्न थालेको थिएँ डिसेम्बरमा जब यो गुगल आयोबाट फ्लटर 1.0 रिलिज भयो त्यसपछि अफिसियली यसलाई मैले प्रोजेक्टहरुमा पनि युज गर्न थालेको हो योभन्दा अगाडि थोरै एक महिना अगाडि जति चाहिँ मैले बल्ल फ्लटर स्टार्ट गरेको थिएँ अनि फ्लटर एक्सप्लोर गर्दै थिएँ सिक्दै थिएँ लास्टै अनस्टेबल थियो त्यतिबेला चाहिँ अनि जब फ्लटरले 1.0 स्टेबल रिलिज गर्यो त्यसपछि चाहिँ यो एकदमै पपुलर हुन थाल्यो झन् योभन्दा अगाडि पनि फ्लटरको चाहिँ डेभलपरहरु थिए है कम्युनिटी पनि थियो र डेभलपरहरु पनि थिए बट जब यो गुगल आएपछि चाहिँ अफिसियली अनाउन्स भयो अनि त्यसपछि चाहिँ झन् यसको कम्युनिटी ग्रो हुँदै गयो सो अहिले चाहिँ फ्लटरको लेटेस्ट भनेको चाहिँ 1.22 छ स्टेबल हैन अनि अब डेभ च्यानलमा यदि गिटहबमा गएर हेर्ने हो भने चाहिँ त्यसको 1.23 अनि -7.0 यसको प्री बेटा भर्जन छ सो यु क्यान चेक द्याट आउट यसको फ्लटरको गिटहबमा राम्रै एकदमै ठुलो कम्युनिटी छ यो एकदमै राम्रो ओपन सोर्स प्लेटफर्म हो हैन सो लेट्स गेट इन्टु व्हाई फ्लटर नै किन हैन बिकज अब यो फ्लटर चाहिँ अहिले एकदमै स्मल स्टार्टअप देखि लिएर बिग इन्डस्ट्रिजहरुले चलाइराछ फ्लटरलाई इन्क्लुड गरिराछ सो फ्लटर नै किन युज गरिरहेछ भन्दाखेरि फ्लटरको मेन एउटा फिचर भनेको चाहिँ हाम्रो यो र्यापिड एप्लिकेसन डेभलपमेन्ट भन्छ क्या यसले चाहिँ र्यापिड एप्लिकेसन डेभलपमेन्ट कस्तो सेम छ भन्दाखेरि चाहिँ फ्लटरको एउटा सिंगल कोड बेसले हैन मल्टिपल प्लेटफर्ममा युज गर्न सकिन्छ पहिला इनिशियली चाहिँ यसको आइओएस र एन्ड्रोइडमा मात्रै थियो अनि अब अहिले चाहिँ फ्लटरको सिंगल कोड बेसले चाहिँ हाम्रो डेस्कटपमा पनि हाम्रो फ्लटरको वेबमा पनि यो चाहिँ युज गर्न सकिन्छ सो यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा सिंगल कोड बेसले मल्टिपल प्लेटफर्म सपोर्ट गर्ने भयो त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्यूए प्रोसेस हुन्छ नि क्वालिटी एस्युरेन्स गर्ने बग्सहरु फिक्स गर्ने एउटामा हाम्रो सिंगल कोड बेसमा फिक्स गरेपछि अलमोस्ट सबैमा त्यसलाई युज गर्न मिल्छ अनि अब यो एकदमै सिम्पल छ हैन यसले चाहिँ लाइक कस्टलाई पनि मिनिमाइज गर्छ हाम्रो किनकि यो सिंगल कोड बेस हुन्छ सो हामीले डबल दुईटा डिफरेन्ट टाइप अफ डेभलपरहरु खोज्नु पर्दैन एउटै कोड लेख्ने फ्लटर मात्रै आउने डेभलपर भयो भने अलमोस्ट सबै काम गर्न सकिन्छ सो फिचर वाइज जाम हैन फ्लटरको फिचर वाइज चाहिँ हामीले के फिचरहरु छ यसमा भन्दाखेरि अब पहिलो फिचर त हाम्रो डेभलपरहरुको लागि एकदमै खुसीको कुरा भनेको चाहिँ इट इज ओपन सोर्स अनि इट इज अल्सो फ्री है यसको कुनै पनि यो युज गर्नलाई कस्ट लाग्दैन कुनै पनि टाइपको यसको डेभलपमेन्टको लागि छुट्टै सेपरेट कस्ट बिल्ड गर्नु पर्दैन अनि सो इट इज फ्री फर एभ्रीवन टु युज अनि यसमा फ्लटरमा अब हाम्रो विजेट क्याटलग हुन्छ फ्लटरको विजेट क्याटलग भन्ने हुन्छ सो विजेट्स मैले अघि भने जस्तै दे आर द बिल्डिङ ब्लक्स फर फ्लटर UI हैन हाम्रो UI को एलिमेन्टहरु हुन्छ जस्तै बटनहरु हुन्छ टेक्स्टहरु हुन्छ अनि त्यसैगरी त्यसमा हुने कलमहरु हुन सक्छ रो कलमहरु सो त्यो एभ्रीथिङ
इच एन्ड एभ्री कम्पोनेन्ट हामीले जुन फ्लटरमा बनाउँछौँ त्यो सबैलाई चाहिँ हामीले विजेट भन्न सक्छौँ है। सो फ्लटर विजेटहरू चाहिँ हाम्रो मोडर्न फ्रेमवर्कमा जस्तै रियाक्ट यदि कसैले चलाउनु भएको छ भने रियाक्ट नेटिभहरू, सो त्यसकै कम्पोनेन्टहरूलाई नै त्यसबाट इन्सपायर भएर यो फ्लटरको विजेटहरू बनाएको हो होइन। सो इट इज समवट फ्यामिलियर फर रियाक्ट नेटिभ डेभलपर्स पनि। अनि नेक्स्ट फिचर भनेको चाहिँ हाम्रो यसको क्विक कम्पाइलेसन भन्ने छ। अब यो जब रियाक्ट नेटिभमा फेसबुकले डेभलप गरेको रियाक्ट नेटिभमा जब यो हट रिलोड टाइपको उनीहरूको क्विक रिलोड भन्ने फङ्सन आयो, सो द्याट वाज अ गेम चेन्जिङ मुभ फर डेभलपर्स के। पहिला चाहिँ हाम्रो लाइक नेटिभमा काम गर्ने हो भने चाहिँ नेटिभमा चाहिँ हाम्रो एकपल्ट कोड लेखेर त्यसलाई यदि रिफ्रेस गर्नु पर्यो भने चाहिँ हामीले फेरि त्यसलाई डिबग गर्नुपर्थ्यो अथवा फेरि हामीले त्यो चाहिँ कोड रन गर्नुपर्ने हुन्थ्यो। तर अब अहिले जब फ्लटरमा यो हट रिलोड भन्ने अप्सन आछ, यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले लेखिरहेको कोडलाई यदि हामीले एप्लिकेसनमा रियल टाइममा यदि अपडेट गर्नु पर्यो भने सो हामीले त्यसलाई क्विक सेभ गरे मात्रै पनि हाम्रो चाहिँ त्यो एप्लिकेसनमा चेन्जेसहरू देखिन्छ। अहिले मसँग टाइम लिमिट छैन होइन धेरै, त्यही भएर मैले लाइभ देखाउन सक्दिनँ अहिले है। बट यु क्यान चेक इट आउट। अब युट्युबमा धेरै राम्रो राम्रो ट्युटोरियलहरू छ यसको बारेमा। हट रिलोड भनेको एकदमै इट इज एन अमेजिङ थिङ होइन। यो चाहिँ डेभलपरहरूलाई एकदमै बोझ कम गर्नलाई हेल्प गरेको छ। सो यु क्यान डु सो मेनी थिङ्स विथ हट रिलोड। एकदमै टाइम चाहिँ यसले एकदमै सेभ गर्छ। ओके, सो नेक्स्ट फिचर भनेको कम्प्याटिबिलिटी। अब कम्प्याटिबिलिटीको बारेमा अघि पनि मैले भनिसकेँ होइन। अब यसको चाहिँ कम्प्याटिबिलिटी भनेको चाहिँ अब कस्तो सेन्समा भन्दाखेरि चाहिँ हाम्रो फ्लटरको कोडले चाहिँ यसले चाहिँ नेटिभ जस्तै गरी एक्ट गर्छ होइन। इट इज क्रस प्लेटफर्म तर यसको फिल र लुक चाहिँ एकदमै नेटिभ हुन्छ। सो यसले चाहिँ हाम्रो जुन डिभाइसमा पनि यसको कम्प्याटिबिलिटीमा चाहिँ असर गर्दैन कि सबै टाइपको डिभाइसहरूमा यसले अलमोस्ट एकदमै फ्लुएन्टली नै काम गर्न सक्छ। अब लास्ट फिचर अब यसको वान कोड बेस मल्टिपल प्लेटफर्म, अघि नै भनिसकेँ। यसको विन्डोज डेस्कटपमा पनि अब आइसकेको छ, फ्लटरको बेटामा छ, वेब पनि बेटामै छ। तर जब यसको वेबहरू चाहिँ अब अहिले एकदमै डेभलपमेन्ट प्रोसेस ऱ्यापिड छ होइन। सो वेबबाट यदि स्टेबल भर्जन एकपल्ट आइसकेपछि चाहिँ आई थिङ्क इट विल बी अ गेम चेन्जर फर वेब एप्स। प्रोग्रेसिभ वेब एपहरूको लागि पनि यो चाहिँ एकदमै गेम चेन्जिङ भएर आउँछ। सो फर डेभलपर्स फ्लटरले चाहिँ के प्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ ऱ्यापिड एप्लिकेसन डेभलपमेन्ट, अघि भनेको जस्तै एकदमै यो चाहिँ मल्टिपल प्लेटफर्ममा काम गर्न सक्ने कुरा छ होइन। अनि इट इज भेरी मच इफेक्टिभ। त्यसपछि अर्को भनेको इजी लर्निङ कर्भ। अब फ्लटरले डार्ट ल्याङ्ग्वेज युज गर्छ होइन। बट स्टिल यदि हामीले चाहिँ अरू कुनै ल्याङ्ग्वेजहरू जाभाहरू सीहरू यदि हामीले राम्रोसँग ठिकै नर्मल तरिकाले पनि यदि वी आर लर्निङ होइन त्यस्तो छ भने पनि फ्लटर चाहिँ हामीले पिकअप गर्नलाई केही पनि गाह्रो हुँदैन क्या। सो म चाहिँ एज अ स्टुडेन्ट म भर्खरै सफ्टवेयर इन्जिनियरिङ ग्रेजुएट गरेँ मैले भर्खरै रिसेन्टली। 1 मन्थ मात्रै भयो होइन। सो हाम्रो चाहिँ मोबाइल एप्लिकेसन डेभलपमेन्टको प्रोजेक्टमा चाहिँ सुरुमा रियाक्ट नेटिभ गरेको थियो। अनि रियाक्ट नेटिभ गर्दा गर्दै त्यसपछि फ्लटरको बारेमा थाहा पाएपछि अनि वी स्विच टु फ्लटर के गर्दा गर्दै हामीले चाहिँ पर्मिसन मागेर स्पेसली, अब त्यो त अलाउड थिएन। सो फ्लटरमा हामीले जति रियाक्ट नेटिभमा गर्नलाई टाइम लाग्यो त्यसको लेस देन हाफ टाइममा हामीले फ्लटरमा त्यो एप्लिकेसन बनाएर सकायौँ के। सो इट इज सो इजी टु लर्न होइन। अनि आई एम अ भेरी स्लो लर्नर, सो टेक इट फ्रम मी होइन। म चाहिँ एकदमै स्लो लर्न गर्ने मान्छे, तैपनि आई पिक्ड अप फ्लटर भेरी इजिली। सो नेक्स्ट भनेको चाहिँ हाम्रो अब डेभलपरहरूलाई एक्सप्रेसिभ इन्टरफेसेसहरू भन्ने छ होइन। एक्सप्रेसिभ इन्टरफेस भनेको चाहिँ अब फ्लटरको इन्टरफेसहरू यदि हामीले विचार गर्ने हो भने चाहिँ दोज अफ यु हु हेभ अलरेडी युज होइन, यदि युज गर्नु भएको छैन भने पनि लेट मी टेल यु यसको इन्टरफेसहरू चाहिँ एकदमै इजी छ क्या समवट होइन। अब यसको लाइक मल्टिपल हाम्रो एन्ड्रोइड स्टुडियो र भिएस कोडमा यसको एकदमै पपुलरली यो चाहिँ एकदमै युज गरिन्छ एक्सटेन्सिभली नै होइन। फ्लटर चाहिँ राइट गर्नलाई आइडियाहरू मेन युज भनेको चाहिँ एन्ड्रोइड स्टुडियो र भिएससी हो, सो भिजुअल स्टुडियो कोड। अनि इन्टेलिजेन्टमा पनि यसको सपोर्ट चाहिँ छ होइन। तर यसको यदि फ्लटरको यदि इन्टरफेसबाट हामी जाने भने चाहिँ यसको डिबग इन्टरफेसहरूदेखि लिएर यसको रिलिज इन्टरफेसहरू सबै एकदमै इजिली नै हामीले बुझ्न सक्ने र एकदमै अन्डरस्ट्यान्डेबल नै छ क्या यो। अनि नेक्स्ट फिचर डेभलपरहरूको लागि एकदमै मेन भनेको चाहिँ अब डिबगिङको कुरा आउँछ होइन। फ्लटर अहिले पनि स्टिल इन डेभलपमेन्ट, यो एकदमै लाइक फुल्ली सबै फ्लेज्ड भएर आएको छैन। यसको फिचरहरू अझै डेभलपमेन्टमा छ, प्याकेजेसहरू डेभलपमेन्टमै छ होइन। सो यसमा बगहरू चाहिँ एकदमै स्योर आउँछ होइन। यु हेभ टु बी रेडी टु फेस द्याट। तर बगहरू आए पनि यसको डिबगिङ प्रोसेस चाहिँ सजिलो छ। सो यसमा डिबग गर्न पनि धेरै फरक चाहिँ पर्दैन। स्ट्याक ओभरफ्लोमा अथवा अरू कम्युनिटीहरूमा चाहिँ यसको एकदमै हेल्पको लागि धेरै थोक नै अभाइलेबल छ होइन। सो यु डोन्ट हेभ टु वरी अबाउट फेसिङ अल दिस बग्स एन्ड थिङ्स।
अब अर्को फिचर भनेको सिंगल कोड बेस मल्टिपल प्लेटफर्म, यो फिचर रिपिट भइरहन्छ किनकि यही नै हो मेन यसको फिचर भनेको नै, फ्लटरको मेन फिचर नै यही नै हुन्छ हैन। अब यसको सिंगल कोडले चाहिँ हाम्रो लाइक मल्टिपल प्लेटफर्ममा हामीले फ्लटरको यदि एन्ड्रोइडको लागि भनेर कोड लेखिरहेछौँ भने त्यही कोडलाई हामीले आइएसमा पनि युज गर्न मिल्छ, त्यही कोडलाई हामीले वेबमा पनि युज गर्न मिल्छ र त्यही कोडलाई हामीले डेस्कटप एप्लिकेसनको लागि पनि युज गर्न मिल्छ। सो एउटा डेभलपरले चाहिँ सिंगल कोडले नै मल्टिपल प्लेटफर्ममा युज हुने कोड चाहिँ हामीले राइट गर्न सक्छौँ। सो द्याट इज अ भेरी गुड थिङ हैन। अनि नेक्स्ट भनेको ग्रेट कम्युनिटी। अब फ्लटरको कम्युनिटी मैले इनिसियली स्टार्ट गर्दाखेरि चाहिँ नेपालमा थिएन हैन। जब मैले फ्लटर स्टार्ट गरेको थिएँ त्यति बेला चाहिँ थिएन नेपालमा। अनि मैले स्टार्ट गरिसकेपछि 1 month 2 month पछि चाहिँ अनि आई फाउन्ड अ कम्युनिटी, तर त्यो कम्युनिटी एक्टिभ थिएन क्या। फ्लटर डेभलपर्स भन्ने कम्युनिटी थियो तर त्यो चाहिँ एक्टिभै थिएन। अनि त्यसपछि वी डिसाइडेड हामीले जिडिजीमा हामी अरू 6 जना भेट भइसकेपछि अनि गुगल डेभलपर ग्रुपको एउटा इभेन्टमा चाहिँ अनि त्यसपछि हामीले त्यहाँ गएर अनि वी फाउन्ड इच अदर हैन, फ्लटर सिकिरहेको मान्छेहरू, अनि वी फाउन्ड अ कम्युनिटी कल फ्लटर नेपाल। फेसबुकमा छ, सो यु क्यान जोइन देयर फ्लटर नेपाल भन्ने कम्युनिटी। इट इज अ कम्युनिटी अफ डेभलपर्स अनि लर्नर्स हैन, वी हेल्प इच अदर। सो त्यो चाहिँ एकदमै राम्रो छ। बाहिरको कम्युनिटीहरू पनि एकदमै राम्रो छ यसको चाहिँ। म अहिले फ्लटर इन्डोनेसिया र फ्लटर युएसए को कम्युनिटीमा पनि छु। सो त्यताको कम्युनिटीहरू पनि एकदमै हेल्पफुल छ। उनीहरूको त झन् अहिले एकदमै इभेन्टहरू धेरै नै युज भइरहेछ। अनि वी आर अल्सो ट्राइङ द्याट फर नेपाल पनि हैन। हामी चाहिँ यहाँ प्लान गरिरहेछौँ फ्लटर नेपालबाट कसरी हामीले धेरैभन्दा धेरै डेभलपरहरूलाई ल्याउन सक्छौँ भनेर। सो लेट्स सी के हुन्छ यसमा पनि। अब यस्तो फ्लटरलाई इन्डस्ट्री वाइज चाहिँ हेर्दाखेरि सो के छ त फ्लटरको फिचरहरू भन्दाखेरि चाहिँ इट्स चिपर हैन। अब अघिकै कुरा हो, फेरि सिंगल कोड बेसले गर्दाखेरि चाहिँ हाम्रो मल्टिपल डेभलपरहरू हायर गर्नु भएन, सो टिम पनि स्मल हुने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो डेभलपमेन्ट कस्ट एकदमै रिड्युस हुन्छ। सो म अहिले स्टार्टअपहरूले त्यसपछि अनि यो ग्रोइङ कम्पनीजहरूले हैन, अनि अल्सो एकदमै ठुलो ठुलो कम्पनीहरूले चाहिँ फ्लटरको डेभलपर टिम नै हायर गर्छ कि। उनीहरूको चाहिँ लाइक 2-3 डेभलपर्सहरू हुन्छ जसले चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड र मेन डिजाइन हेर्ने हुन्छ। त्यति 3टा म्यान पावर भइसकेपछि चाहिँ एउटा एमभीपी हाम्रो एउटा कम्पनीको लागि प्रोडक्ट बनाउनलाई धेरै टाइम पनि लाग्दैन र धेरै कस्ट पनि लाग्दैन। अनि अर्को भनेको नेटिभ फिल दिन्छ। सो फ्लटरको मेन अर्को फिचर भनेको चाहिँ यसले चाहिँ हाम्रो नेटिभ युआईको लागि एकदमै इफेक्टिभ कुरा हो हैन। फ्लटरको विजेटहरू र फ्लटरको यो हाम्रो युआई लाइब्रेरीले चाहिँ गर्दाखेरि फ्लटरले एकदमै जुनसुकै डिभाइसको लागि पनि त्यसको नेटिभ फिल नै बनाउन सक्छ। अनि इन्डस्ट्रीमा चाहिँ अब जस्तै हामीले नेटिभ एप्लिकेसनहरू एन्ड्रोइडमा कटलिनमा बनाउँथ्यौँ भने चाहिँ अब अहिले नेटिभ फिल दिने एप्लिकेसन, नेटिभ युआई जसरी नै काम गर्ने एप्लिकेसनहरू चाहिँ हामीले फ्लटरमा सिंगल कोड बेसमै बनाउन सक्छौँ। अनि अब अघिको कुरा हैन, सिंगल कोड बेस भन्ने फेरि फिचरमै इन्क्लुड गर्दाखेरि चाहिँ हाम्रो सेयर्ड युआई युएक्स हैन। अब अहिले युआई र युएक्सको कुरा भनेको एकदमै पपुलरली गइरहेछ। यो चाहिँ नेपालमा पनि फलो हुने ट्रेन्डमा छ अहिले चाहिँ। युएक्सहरूको कुराहरू बल्ल विचार हुँदैछ नेपालको बिजनेसमा हैन। तर बाहिरतिर चाहिँ लाइक युएक्स इज भेरी इम्पोर्टेन्ट। सो फ्लटरको केसमा चाहिँ हाम्रो युजर एक्सपिरियन्सलाई चाहिँ सकेसम्म कन्जर्भ गरेर हैन, सकेसम्म प्रिजर्भ गरेर अनि त्यसलाई चाहिँ डेभलपमेन्ट प्रोसेसमा इन्क्लुड गरिन्छ के। अनि एन्ड्रोइडमा जसरी हामीले युएक्सलाई मेन्टेन गर्छौँ त्यसरी नै आइओएसमा पनि त्यो युएक्सलाई मेन्टेन गर्नलाई केही पनि गाह्रो पर्दैन। थोरै थोरै चेन्जेसहरू गरेर मात्रै हामीले चाहिँ लाइक अल प्लेटफर्महरूको लागि चाहिँ हामीले यो युआई युएक्सहरू चाहिँ सेयर गर्न मिल्ने बनाउन सकिन्छ क्या। त्यस्तै गरी हाम्रो बिजनेस लजिक र म्याथको कुराहरू आयो हैन। यो चाहिँ अलि भित्र कम्प्लेक्स कुरामा जाने टपिक हो, सो यसमा म धेरै टाइम लिन्न। बिजनेस लजिकहरू पनि सेयर हुन्छ भन्न खोजेको चाहिँ जस्तै एउटा मेन हाम्रो जस्तै होटल बुकिङ वेबसाइट छ भने चाहिँ होटल बुकिङ वेबसाइटलाई हामीले वेब एपमा कन्भर्ट गर्यौँ हैन। सो त्यो बिजनेस लजिक चाहिँ त्यो होटल बुकिङ वेबसाइटको बिजनेस लजिकलाई हामीले एप्लिकेसनमा पनि ट्रान्सफर गर्न मिल्छ नि त है। सो त्यो सेम लजिकमा चाहिँ हामीले लाइक एल्गोरिदमहरू सेयर पर्ने हुनसक्छ, तर प्लेटफर्म वाइज चाहिँ त्यो इम्पोसिबल अथवा त्यो भेरी डिफिकल्ट हुन जान्छ कहिलेकाहीँ। तर फ्लटरमा त्यसलाई पनि बाइपास गर्ने अथवा त्यसलाई पनि ट्याकल गर्ने चाहिँ फिचरहरू छ। यसमा चाहिँ इनडेप्थमा अलि पछि जानुपर्छ हैन। अनि अब इन्डस्ट्री वाइज हेर्दाखेरि चाहिँ हाम्रो जस्तै गुगलले अनि त्यसपछि टेन्सेन्टले अनि अलिबाबाले हैन, यो चाहिँ इन्डस्ट्रीमा एकदमै पपुलर भइरहेको छ। यो चाहिँ युज हुने एप्लिकेसनहरू उनीहरूले आफ्नो अहिले मेन एप्लिकेसनहरू चाहिँ जस्तै गुगलले अब ओएस निकाल्दैछ हैन आफ्नै फोनहरूको लागि। त्यो ओएसमा चाहिँ अलमोस्ट
everything will be developed in Flutter. So that is a very good thing. The Flutter developerहरू यदि कोही बन्न चाहनुहुन्छ भने चाहिँ गुगलमा पनि अप्लाई गर्नलाई हैन, दे हेभ अ सेपरेट ओएस जसमा चाहिँ फ्लटर डेभलपमेन्ट मात्रै गर्छन् उनीहरूले. सो करियर वाइज हेर्ने हो भने चाहिँ अब फ्लटरको मेन एप्लिकेसन भनेकै मोबाइल एप डेभलपमेन्टमा हो. इनिसियली नै यो यही पर्पजको लागि नै बनाएको थियो. अनि अब अहिले त्यस्तै गरी अरू थोक हेर्ने हो भने चाहिँ लाइक फ्लटरमा वेब डेभलपमेन्ट पनि पपुलर हुँदैछ. फ्लटरमा अब अहिले फ्लटर डेभलपरहरूले नै हैन वेबमा चाहिँ आफ्नो पोर्टफोलियोहरू डिजाइन गर्दैछन् उनीहरूले चाहिँ, अनि फ्लटरबाट वेबसाइटहरू बनाइरहेछन्. बट स्टिल यो चाहिँ अझै पनि बेटामा नै छ वेब डेभलपमेन्ट चाहिँ. सो त्यसमा चाहिँ एररहरू धेरै आउन सक्छ हैन, बट डोन्ट गेट डिस्करेज. त्यसको लागि पनि हाम्रो डेभलपर कम्युनिटीहरू छ, ओपन सोर्स प्लेटफर्महरू छ, ओपन सोर्स कोडहरू धेरै थोक छ. गिटहबमा गएर एकपल्ट फ्लटर मात्रै टाइप गर्नुभयो भने एन्डलेस रिजल्ट आउँछ क्या फ्लटरमा. अहिले त यति धेरै प्रोजेक्ट भइसक्यो नि. मेरो मात्रै आफ्नै आई थिङ्क मैले ओपन सोर्समा पहिला अर्को प्रोफाइलमा राख्दाखेरि चाहिँ अब अहिले त छैन होइन, त्यो रिमुभ गरिसकेँ. अलमोस्ट 15-16 वटा प्रोजेक्टहरू चाहिँ मैले आफैले पर्सनली गरेको थिएँ कि. म त्यो फेरि ओपन सोर्स गरिदिन्छु होइन गिटहबमा. यु क्यान सी द्याट मेरो प्रोफाइलमा गएर. अहिले चाहिँ मैले त्यो सबै आर्काइभ गरेर अथवा के राखेको छु त्यो नन डिस्क्लोजरमा थियो क्लाइन्टहरूको लागि भनेर बनाएको. अब त्यसबाट बाँकी जुन जुन छ त्यो नन डिस्क्लोजर गरेको चाहिँ अब त्यो बाहेक चाहिँ म हालिदिन्छु. सो यु क्यान सी द्याट अन माई गिटहब प्रोफाइल. अब अर्को भनेको चाहिँ मोबाइल गेम डेभलपर हो होइन. सो मोबाइल गेम डेभलपर चाहिँ हाम्रो अब अहिले कस्तो छ भन्दाखेरि फ्लटरको राइप भन्ने एउटा छ होइन. यो चाहिँ इन्टरेक्टिभ डिजाइन टुल हो. सो राइप चाहिँ हाम्रो पहिला 2D एनिमेसन भन्ने थियो, त्यसलाई नाम चेन्ज गरेर अहिले राइप बनाएको छ होइन. अनि राइपमा चाहिँ हामीले अब डिजाइन गर्न सक्छौँ, एनिमेट गर्न सक्छौँ, अनि एसेटहरू चाहिँ त्यसबाट निकालेर इन्टिग्रेट गर्न सक्छौँ. फ्लटरको लागि यो एउटा एकदमै इफेक्टिभ टुल हो जसबाट चाहिँ एनिमेसनहरू हामीले निकालेर होइन त्यसमा चाहिँ एनिमेसनहरू डिजाइन गर्ने र त्यसलाई चाहिँ निकालेर त्यसको होल कम्पोनेन्ट नै हामीले फ्लटरमा युज गर्न सक्छौँ क्या विदाउट एनी प्रब्लम. त्यसबाट केही पनि प्रब्लम आउँदैन. त्यसलाई इन्टिग्रेट गर्नलाई पनि एकदमै सजिलो नै छ. सो यो मोबाइल गेम डेभलपमेन्ट पनि अहिले फ्लटरमा पपुलर भइरहेछ. अनि वान अफ द ओपन सोर्स प्रोजेक्ट जुन चाहिँ मोबाइल गेम डेभलपमेन्टको लागि छ भनेको चाहिँ फ्लेम इन्जिन भन्ने छ होइन. त्यो गिटहबमा छ, द्याट इज अल्सो ओपन सोर्स. यो पनि एउटा चाहिँ हाम्रो डेभलपरले नै बनाउनु भएको हो होइन, ओपन सोर्स छ यसमा पनि. सो यु क्यान रिक्वेस्ट पिआरहरू होइन इफ यु आर इन्ट्रेस्टेड त्यसमा पनि. अब फ्लेम इन्जिन भन्ने छ. फ्लेम इन्जिनमा चाहिँ सो त्यो फ्लेम इन्जिनले चाहिँ हाम्रो एकदमै छिटो नै के अरे मोबाइल गेम डेभलपमेन्टहरू चाहिँ एकदमै सजिलो बनाएको छ. अब करियर वाइज अर्को एउटा छ होइन, मैले हिजो फेसबुक चलाउँदै थिएँ त्यहाँ देखिरहेको थिएँ. हेलो हजुर अलिकति छिटो ऱ्यापिङ गर्छु. म अब ऱ्यापिङ नै गरिरहेको छु है. आम ऱ्यापिङ अप. त्यो चाहिँ सो यो चाहिँ अहिलेको होइन यो भर्खरै देखेँ होइन. यो चाहिँ मलाई एकदमै हाँस उठ्यो अनि मलाई इन्क्लुड गर्न मन लाग्यो क्या. निड अ फ्लटर डेभलपर विथ एन्ड्रोइड आइएस एक्सपिरियन्स 7+ भनेको छ होइन. फ्लटर आएकै भर्खर अहिले 2 वर्ष भयो होइन राम्रोसँग चलेको फ्लटर. अब त्यसमा 7+ इयर्सको एक्सपिरियन्स मागिरहेछ. यस्तो देख्यो भने चाहिँ डिस्करेज नहुनु होइन. फेलो डेभलपरहरू होइन जसले चाहिँ अब दे आर ट्राइङ फर दिस होइन फ्लटर सिक्दै हुनुहुन्छ भने यस्तो हुँदैन होइन. अल दिस थिङ्स यो चाहिँ मान्छेहरूले नबुझेर हो. तर अहिले फ्लटरको चाहिँ एकदमै डिमान्ड हुँदैछ होइन. फ्लटरको डिमान्ड चाहिँ हाम्रो अलमोस्ट इन्डियामा मात्रै मोर देन 100K जब्सहरू अभाइलेबल छ क्या अहिले यदि साइटहरूमा गएर त्यहाँको जब साइटहरूमा गएर खोज्ने भने चाहिँ. अनि फ्रिल्यान्स डेभलपरहरू त्यस्तै गरी डिमान्डमा आइरहेछ होइन. अनि नेपालमा अहिले इन्टर्नसिप र डेभलपरहरूको डिमान्ड पनि एकदमै धेरै छ. अब यो फ्लटर एपहरू हो यो चाहिँ लाइक हाम्रो फ्लटरमा डेभलप भएको पपुलर एपहरू मैले यसमा सिलेक्ट गरेर यो यदि 5वटा राखेको छु. यो क्लस्टरमी भन्ने चाहिँ अब यो हाम्रो के अरे कन्टेन्ट क्रिएसनको लागि भन्ने एप हो होइन. यो यु क्यान चेक दिस आउट है, सबै प्ले स्टोरमा छ. अनि यो पोस्ट माउस भन्ने चाहिँ इन्स्टाग्रामको फोटो एडिटर एप हो होइन. यो पनि फ्लटरमै बनाएको छ. वाटरमेनिक भन्ने यो एनिमेसनहरू युज गरेर राम्रोसँग एकदमै राम्रो युआईहरू बनाएको छ वाटरमेनिक भन्ने. ज्यान्मो भनेको सबैलाई थाहा नै होला है. यो चाहिँ अलिबाबाले बनाएको फ्लटरमा बनाएको इ कमर्स एप हो होइन. यो चाहिँ एम कमर्स एप हो फ्लटरमा बनाएको. अर्को हुयु भन्ने एप छ. यो अब यो एप पनि एकदमै यसको चाहिँ वान अफ द बेस्ट युआई मलाई लागेको होइन यो हुयु भन्ने चाहिँ. सो चेक दिस एप्स आउट होइन. अनि यु विल गेट अ आइडिया कि फ्लटरबाट के डेभलप गर्न सकिन्छ भन्ने. सो कन्क्लुजन के भन्दाखेरि चाहिँ अब हाम्रो फ्लटर इज भेरी भर्सटाइल है. सो यसले चाहिँ मल्टिपल प्लेटफर्महरूमा कोड एउटै कोड बेसले दिन सक्छ सबै सोल्युसन चाहिँ.
अनि यसमा चाहिँ अब कस्टमाइज हामीले फिचर रिच एपहरू बनाउन सकिन्छ हैन। अनि यसले चाहिँ हाम्रो लागि स्टार्टअप र अरू बिजनेसहरूको लागि चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो यो भनेको चाहिँ एकदम फिचर रिच एपहरू हैन जुन चाहिँ अलमोस्ट एभ्री डिभाइसमा चलाउन सकिन्छ। अनि अब वान ह्यान्ड हैन हाम्रो स्मल कम्पनीहरूले चाहिँ लाइक यसलाई फ्लटरले चाहिँ हुन्छ नि एकदमै ठुलो सेभिङ्स गर्नको लागि डेभलपमेन्ट टाइम र कस्टमा हैन यसमा डिपेन्ड गर्न सक्छ भन्दाखेरि चाहिँ अब लार्ज कम्पनीहरूले चाहिँ फ्लटरलाई किन प्रिफर गर्छन् भन्दाखेरि चाहिँ अब यसले लाइक डिसेन्ट्रलाइज टिम दिन सक्छ क्या डेभलपरहरूको हुन्छ नि इन्डिपेन्डेन्ट डेभलपरहरूको लागि चाहिँ यो एकदमै सजिलो बनाइदिएको छ। अनि अब यो एक्जाजरेट गर्ने भन्दा पनि हैन यसलाई चाहिँ लाइक आई फिल इट भेरी एकदमै भित्रैबाट हैन कि लाइक फ्लटर विल बी वान अफ द बिगेस्ट फ्युचर फर मोबाइल एप डेभलपमेन्ट हैन। मोबाइल एप डेभलपमेन्टको के अरे हाम्रो यो मार्केटमा चाहिँ फ्लटर विल बी वान अफ द ग्रेटेस्ट टेक्नोलोजिज द्याट हेज एभर बिन बिल्ड। सो आई थिङ्क एभ्री वान सुड लर्न फ्लटर होइन। यदि तपाईँ नेटिभमा पनि काम गर्दै हुनुहुन्छ भने अथवा गर्नु भएको छैन भने पनि होइन आई थिङ्क यु सुड स्टार्ट लर्निङ फ्लटर। इट इज भेरी इजी टु पिकअप अनि यसले एकदमै राम्रो करियर चाहिँ यसमा पनि छ जस्तो लाग्छ। ओपन सोर्स एकदमै यसमा भास्ट छ है। यो मैले ओपन सोर्सको बारेमा अलिकति राख्न पाइनँ, म अरू पनि देखाउन लाग्थेँ तर स्टिल होइन गिटअपमा गएर फ्लटर मात्रै टाइप गर्नु भयोभरको रिसोर्सेसहरू आउँछ। सो द्याट्स इट फर मी होइन। अब इफ यु वान्ट मेरो गिटअपमा गएर गिकमास्टर भनेर मेरो प्रोफाइल छ त्यसमा यु क्यान मेरो प्रोजेक्टहरू यु क्यान चेक द्याट आउट होइन। अनि मैले अब रिसेन्टली लेख्न थालेको छु, ब्लगहरू यसो लेख्दैछु suman.gtm.com.np मा गएर यु क्यान चेक माई ब्लग्स आउट। अनि अहिले 3-4वटा आर्काइभमा छ, म त्यो आर्काइभबाट निकालिदिन्छु होइन। सबै यो साइटहरू मिलाउँदै थिएँ म अझै। अनि ट्विटर छ मेरो गौतम सुमन 10 भन्ने, यु क्यान फलो मी देयर। अब ओपन सोर्स प्रोजेक्टहरू धेरै नै छ होइन फ्लटरको, एकपल्ट हेर्नु होला, लेट्स लर्न टुगेदर होइन, सेयर गर्नु होला। सो त्यति हो, द्याट्स इट मेरो चाहिँ आजको सेसन। थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी होइन। सबैजनालाई ह्याक्टोबर फेस्टको टिमलाई नै अनि एभ्री वान थ्याङ्क यू फर बिङ हियर एन्ड थ्याङ्क यू फर लिसनिङ टु मी।